अब यसको चाहिँ नि नगरका हाम्रो जनताहरूकै हातमा छ, त्यसकारण यो त पछि मतगणना पछि यसको आएपछि त्यो आउला भन्ने मलाई विश्वास छ। तर मलाई लाग्छ म अत्याधिक मतले मलाई महानगरका जनताहरूले मलाई विजय गराउँछ। त्यो ढुक्क ढुक्क नभए बिहा म किन यहाँ आइरहन्थेन भने, अब मेरो मूल अहिले एजेन्डा भनेको चाहिँ यो महानगरको अव्यवस्थित फोहोर मैलालाई यसले स्थायित्व रूपमा यसलाई व्यवस्थित गरेर महानगरलाई दुर्गन्धीबाट मुक्त गराउने मेरो एउटा त्यो एजेन्डा छ यो। अनि अर्को छ एउटा ज्येष्ठ नागरिकहरूको लागि यिनीहरूको लागि वडा वडामा कमसेकम दुईवटा तिनवटा यिनीहरूको लागि ज्येष्ठ नागरिक वाटिका जहाँ जुन वाटिकामा उनीहरूले सामान्य आफ्नो फिजिकल एक्सर्साइज गर्ने सुविधा सम्पन्न त्यस्तो एउटा ज्येष्ठ नागरिक वाटिका बनाउने एउटा योजना छ। त्यस्तै बाल बालिका वाटिका जहाँ कि अहिले हाम्रो महानगर भित्रका बच्चाहरू स्कुल गएर आएर फर्केर आएपछि घरमा बस्नुपर्ने बाध्यता छ, उनीहरूलाई खेल्ने वातावरण छैन। त्यसकारण प्रत्येक वडामा कमसेकम तिनवटा चारवटा त्यस्ता ठाउँहरू खोजेर त्यो बाल वाटिका बनाउने पनि मेरो योजना छ। त्यसपछि युवा रोजगारको कुराहरू छ, अनि 10+2 निशुल्क पढाइ पढाउने हाम्रो त्यो योजना पनि छ। यी यावत कुराहरूलाई गर्दै जाने प्रयत्न चाहिँ हामीले गर्छौँ। हाम्रो मेरो महानगरपालिकामा यहाँका जनताहरूले मलाई त्यो ठाउँमा पुर्याइदिएको खण्डमा म यो कामहरू गर्ने प्रतिबद्धता म आम नागरिक समक्ष म जाहेर गर्दछु।